अब हजुरहरूले मलाई भन्नुस् कि आइक्यूलाई हजुरहरूले भन्नु होला कि आइक्यूलाई जम्मा कति पार्टमा डिभाइड गरेको हो। हजुरहरूले कहिले गुगलमा सर्च गर्नुभयो होला कति पार्टमा? दुई पार्टमा डिभाइड गरेको छन् आइक्यूलाई। एकदमै ध्यान दिनु होला। आइक्यूलाई जम्मा दुई पार्टमा डिभाइड गरिएको छ। एउटा छन् के भर्बल रिजनिङ, एकदमै ध्यान दिनु होला। एउटा छन् भर्बल रिजनिङ, अर्को छ नन भर्बल रिजनिङ। गुड। अर्को छ के नन भर्बल रिजनिङ। हजुरले एकदमै ध्यान दिनु होला। अर्को छ नन भर्बल रिजनिङ। अब मलाई भन्नुस् त यो आइक्यूलाई दुई पार्टमा डिभाइड गरेको छ हैन? बिना कारण त यतिकै दुई पार्टमा त डिभाइड गर्दैनन्। यो किन चाहिँ यो दुई पार्टमा डिभाइड गरेको हो? यो आइक्यूलाई किन यो दुई पार्टमा डिभाइड गरेको हो? हजुरहरूले कहिले गुगलमा सर्च गर्नुभयो कि यो आइक्यूलाई किन? किनभने बिना कारण त यो संसारमा कुनै पनि घटना घट्दैनन्, यो निश्चित हो। भने आइक्यूलाई जुन यो दुई पार्टमा डिभाइड गरेको छ न, किन गरेको हो हैन? किन? कारण मलाई चाहियो। हेर्नुस् कारण कति पार्टमा डिभाइड गरेको छन् यो त सबैलाई थाहा हुन्छ। गुगललाई पनि थाहा छ कि आइक्यूलाई दुई पार्टमा डिभाइड गरेको छ। तर किन? व्हाई? मलाई व्हाई चाहियो। किन दुई पार्टमा डिभाइड गरेको हो? हरिधर जी हजुरले कहिले सोच्नु भएछ? कसैले किन किन आइक्यूलाई दुई पार्टमा डिभाइड गरेको हो? गुड गुड दिनेश पोखरेल जी, गुड। हजुरले यसरी बुझ्नु, यो जुन तपाईको ब्रेन जुन छ नि, यो तपाईको ब्रेन यो चाहिँ दुई पार्टमा डिभाइड छ। दुई पार्टमा डिभाइड छन्। यो जुन तपाईको खोपडी हो नि, यो चाहिँ दुई पार्टमा डिभाइड छ। एउटा लेफ्ट ब्रेन, अर्को राइट ब्रेन। यस कारण आइक्यूलाई दुई पार्टमा डिभाइड गरेको हो। यसै कारणले हजुरले सिम्पल भाषामा यसरी बुझ्नुस्, यदि भर्बल रिजनिङ तपाई गर्दै हुनुहुन्छ भने बुझ्नु होला तपाईको लेफ्ट ब्रेन चाहिँ पावरफुल हुँदैछन्, एक्टिभेट हुँदैछन्। यदि तपाईले नन भर्बल रिजनिङ गर्दै हुनुहुन्छ भने तपाईले निश्चित बुझ्नुस् तपाईको राइट ब्रेन चाहिँ एक्टिभेट हुँदैछन्, पावरफुल हुँदैछन्। र 21st सेन्चुरीमा यस्तो मेन पावर चाहियो जुनसुकै, यो चाहिँ नेशनल होस् कि इन्टरनेशनल होस् कि जुनसुकै संस्था होस् अथवा संघ होस् अथवा कुनै कम्पनी होस्, यस्तो मेन पावर चाहियो जसको दुवै ब्रेन चाहिँ के होस्? एक्टिभेट होस्, मतलब पावरफुल होस्। यस कारण तपाईको सिलेबसमा आइक्यू राखेको हुन्छन्। यसै कारणले यसरी हजुरले बुझ्नु होला। हो, गुड। यस कारण तपाईलाई के गर्नुपर्छ? भर्बल रिजनिङ र नन भर्बल रिजनिङ पढ्नुपर्छ। जस्तै हेर्नुस्, अब म तपाईलाई भन्छु यो भर्बल रिजनिङ भनेको के हो? यो भर्बल रिजनिङ हो के? हजुरले ध्यान दिनु, जहाँ भर्ब हुन्छ त्यसलाई हामी के भर्बल रिजनिङ भन्छौं। भर्ब हुन्छन्, जहाँ के हुन्छन्? स्टेटमेन्ट हुन्छन्, केही लेखेको हुन्छन्, कुनै सेन्टेन्स हुन्छन्, यस्तो रिजनिङलाई हामी के भन्छौं? भर्बल रिजनिङ भन्छौं। जस्तै हजुरले एकदमै ध्यान दिनु होला, जस्तै मलाई भन्नुस् त एबीसीडी मा जम्मा कतिवटा लेटर हुन्छ? हजुरले कमेन्ट्स गर्नु त सबैजनाले। एबीसीडी मा जम्मा कतिवटा लेटर हुन्छ? 26। हरिधर जी 26। अरु साथीले भन्नुस् त 26। अरु साथीले आदिन श्रेष्ठ जी
26 26 एकदमै ध्यान दिनुस्। यदि तपाईले 26 भन्नुभयो भने निश्चित बुझ्नु होला तपाईको आन्सर गलत हुन्छ। एबीसीडी मा 4 वटा हुन्छ। किन? यदि म तपाईलाई सोध्छु एबीसीडी अल्फाबेटमा कतिवटा हुन्छ, एकदमै ध्यान दिनु होला। एबीसीडी अल्फाबेटमा कतिवटा हुन्छन् अनि मात्रै तपाईले भन्न पाउनुहुन्छ 26 वटा। 26 वटा भन्न पाउनुहुन्छ। यदि म तपाईलाई सोध्छु एबीसीडी मा कतिवटा भने तपाईले भन्नुपर्छ 4 वटा। किनभने यो भर्बल रिजनिङ हो, तपाईलाई एकदमै भरमाथि ध्यान दिनुपर्छ। जस्तै अब मलाई भन्नुस्, मानौ ब्याट र अर्को क्वेशन, ब्याट र बलको जम्मा प्राइस, सबैले ध्यान दिनु होला। ब्याट र बलको जम्मा प्राइस 110 छ। ब्याटको जुन प्राइस हो, ल ध्यान दिनु, ब्याटको जुन प्राइस हो त्यो बल भन्दा 100 रुपैयाँ बढी छ। ब्याटको प्राइस बल भन्दा 100 रुपैयाँ बढी छ भने मलाई भन्नुस् न बलको प्राइस कति? बलको प्राइस व्हाट? भन्नुस् त बलको प्राइस कति? 10 रुपैयाँ। बलको प्राइस 10 रुपैयाँ। भन्नुस् त अरु साथीले बलको प्राइस कति? अरु साथीले सबैजनाले कमेन्ट्स गर्नु त बलको प्राइस कति? हजुरले एकदमै ध्यान, हजुरले मजाले गल्ती गर्न सक्नुहुन्छ, मजाले गल्ती गर्न सक्नुहुन्छ। किनभने म तपाईलाई भनौं, यदि तपाईले क्लासमा गल्ती गर्नु भएन भन्ने, यदि तपाईले साथीको अगाडि गल्ती गर्नु भएन भने, किनभने यो संसारमा साथी भन्ने चीज गल्ती गर्नलाई नै यो संसारमा बनाएको हो कि। यदि तपाईले साथीको अगाडि गल्ती गर्नु भएन भने, क्लासमा गल्ती गर्नु भएन भने तपाई निश्चित बुझ्नुस् यो सबै गल्ती तपाईको के हुन्छन्? एक्जाम हलमा जान्छ। त्यतिबेला तपाईको पुरै गल्ती समाजको अगाडि देखिन्छन्। यसकारण जति पनि गल्ती गर्नु छ के गर्नुस् कि क्लासमा गर्नुस्, साथीको अगाडि गर्नुस्। किनभने जबसम्म तपाई गल्ती गर्नुहुन्न तबसम्म तपाई यो आशा नगर्नुस् कि म चाहिँ कुनै दिन ठीक गर्छु। यसकारण हजुरले मजाले कमेन्ट्स गर्न सक्नुहुन्छ। अब हेर्नुस्, बलको प्राइस कति? 10। त मलाई भन्नुस् त ब्याटको प्राइस कति? ब्याटको प्राइस कति? 100। अनि न बल, ब्याट र बलको जम्मा प्राइस कति हुन्छन्? 110। हरिधरजी मलाई भन्नुस् त बलको प्राइस 10 छ, ब्याटको प्राइस कति छन्? 100 छ। त यो कति रुपैयाँ बढी छ? मलाई भन्नुस् त कति रुपैयाँ बढी हो? कति रुपैयाँ बढी छ? 90 रुपैयाँ बढी छ। मैले के 90 रुपैयाँ बढी भनेको थिए? मैले 90 रुपैयाँ बढी भनेको थिए? ब्याटको प्राइस मैले 90 रुपैयाँ बढी भनेको थिए? म त 100 रुपैयाँ बढी भनेको थिए कि यो 100 रुपैयाँ बढी छ भने तपाईको आन्सर के गलत भएन? तपाईको आन्सर गलत हो, गलत हो। हैन? तपाईको आन्सर गलत हो। आदिम श्रेष्ठ जी गलत भएन तपाईको आन्सर। बलको प्राइस 10 हैन, बलको प्राइस 5 हुन्छ। 5 हुन्छ। गुड हो, 2-4 जना साथीले 5 भन्नुभएको थियो। 5 हुन्छन् बलको प्राइस। अनि ब्याटको प्राइस कति? 105। अब मलाई भन्नुस् त, अब मलाई भन्नुस् त कति रुपैयाँ बढी? अब चाहिँ के 100 रुपैयाँ बढी भएन?
अब 100 रुपैयाँ बढी भयो, एकदमै ध्यान दिनु होला। यसको अर्थ बुझ्नुस्, यदि बलको प्राइस तपाईले 5 भन्नु भएन भने तपाईको आन्सर गलत हुन्छ। 5 हुन्छन् आन्सर। यो कुरा हजुरलाई एकदमै ध्यान दिनुपर्छ आइक्यूमा। यसैले हामी के भन्छौँ, भर्बल रिजनिङ। हैदरजी, भर्बल रिजनिङ भनेकै त्यही हो। तपाईले भर्ब माथि ध्यान दिनु भएन भने निश्चित बुझ्नुस् कति बेला तपाईको माइन्ड ह्याङ हुन्छन्, गलत आन्सर भन्छन्, त्यो थाहा हुँदैन, कसैलाई थाहा हुँदैन। ल अर्को क्वेशन, यो भर्बल रिजनिङ मतलब भर्बल रिजनिङ भनेको के हो, यो हजुरहरूले एकदमै ध्यान दिनु होला। मानौ तपाई कुनै रेसमा भाग लिँदै हुनुहुन्छ, कुनै रेसमा हैन, प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। त मलाई भन्नुस् त, यदि तपाईले सेकेन्डलाई ओभरटेक गर्नुभयो भने तपाईको पोजिसन कति हुन्छ? सबैजनाले आन्सर भन्नुस्। यदि तपाईले सेकेन्डलाई ओभरटेक गर्नुभयो भने तपाईको पोजिसन कति हुन्छ? पुष्कर चौधरी जी, अरु साथीले भन्नुस् त। फर्स्ट हरिधर जी फर्स्ट, हेमन्त पोखरेल जी फर्स्ट, हरि सुवेदी जी फर्स्ट, सेकेन्ड। हैन हजुरहरूले एकदमै हजुरहरूको साउन्ड त यतिकै, किनभने रेकर्डिङ हुँदैछन् हैन, हजुरलाई पछिबाट सुन्न एकदमै अप्ठ्यारो हुन्छन्। ल अब ध्यान दिनुस्, मानौ यो एउटा रेस हो, हेर्नुस् यो चाहिँ के सहभागी छन्, हेर्नुस् त, यो सबै सहभागी हो। यो सबै सहभागी छन्, हेर्नुस्। यो मानौ यो तपाई हुनुहुन्छ, यो मलाई भन्नुस् त, यता यो विनिङ पोइन्ट हो। मानौ यो तपाई कुनै एउटा तपाई हुनुहुन्छ, मानौ यो तपाई हुनुहुन्छ हैन, यो तपाई हुनुहुन्छ। यो मैले तपाईलाई के भनेको थिए, यो अहिले सेकेन्ड यो छ। मैले तपाईलाई के भनेको थिए, यो सेकेन्डलाई ओभरटेक गर्नुस् त भने तपाई यता पुग्नुहुन्न, सेकेन्डलाई ओभरटेक गर्दा यता पुग्नुहुन्न। यता पुगेपछि के तपाईको स्थान फर्स्ट हुन्छ? यता के सेकेन्ड, यो सेकेन्ड हैन अहिले। सेकेन्डलाई तपाईले ओभरटेक गर्नुभयो भने के तपाईको स्थान के फर्स्ट हुन्छ? आदिम श्रेष्ठ जी, कृष्ण जी, फर्स्ट हुन्छ नि तपाईको स्थान। रविना ढकाल जी, तपाईको स्थान सेकेन्ड हुन्छ। हेर्नुस् यो सेकेन्ड हुन्छन्, सेकेन्डलाई ओभरटेक गर्नुभयो भने तपाईको स्थान के फर्स्ट हुन्छ। सर हामी यसैलाई हामी के भन्छौँ, भर्बल रिजनिङ भन्छौँ। भर्बल रिजनिङ भनेको तपाईलाई एकदमै ध्यान दिनुपर्छ कि भर्ब माथि तपाईले ख्याल गर्नु भएन भने यस्तै हालत हुन्छन् जुन हालत तपाईको अहिले भयो। यसकारण हजुरहरूले एकदमै ध्यान दिनुहोला, भर्बल रिजनिङ भनेको भर्ब माथि तपाईलाई एकदमै ध्यान दिनुपर्छ। नन भर्बल रिजनिङ भनेको के, जहाँ भर्ब हुँदैनन्, जहाँ फिगर हुन्छन् हैन, ड्रोइङ हुन्छन्, पिक्चर हुन्छन्, हामी यस्तो रिजनिङलाई के भन्छौँ, नन भर्बल रिजनिङ भन्छौँ। जहाँ के हुन्छन् कि भर्ब हुँदैन, फिगर हुन्छन्, पिक्चर हुन्छन्, ड्रोइङ हुन्छन्, यस्तो रिजनिङलाई हामी के भन्छौँ, नन भर्बल रिजनिङ भन्छौँ। जहाँ भर्ब पनि हुन्छ, हेर्नुस्
भर्ब पनि हुन्छ र नम्बर पनि हुन्छ। हामी यसैलाई के भन्छौँ? न्युमेरिकल रिजनिङ भन्छौँ। न्युमेरिकल रिजनिङ भन्छौँ। क्वान्टिटेटिभ भनेको त्यही हो। जुन हाम्रो क्वान्टिटेटिभ छन् जसलाई तपाईहरुले म्याथ भन्नुहुन्छ नि, त्यो चाहिँ भर्बलकै पार्ट हुन्छन्, अंश हुन्छ। मेन चाहिँ आइक्यू 2 पार्टमा मात्रै डिभाइड भएको हो। यसरी हजुरहरूले बुझ्नु होला। र म तपाईलाई भनौं, हजुरहरूले के गर्नु होला कि अब चाहिँ हाम्रो एक्जाम चाहिँ लगभग हामी एक्जामको मुखमा छौं। हजुरहरूले के गर्नुपर्छ भने तपाईहरु के गर्नुस् कि कन्सेप्टलाई बिल्डअप गर्नुस्। यदि तपाईको कन्सेप्ट क्लियर छ भने हामी सेम कन्सेप्टबाट धेरै च्याप्टर हामी के गर्न सक्छौं, हामी मज्जाले चाहिँ धेरै च्याप्टरको क्वेशनहरु हामी सोल्भ गर्न सक्छौं, सिम्पल कन्सेप्टबाट र एउटै कन्सेप्टबाट। त्यसकारण हजुरले के ध्यान दिनुला कि च्याप्टर हैन कि कन्सेप्ट माथि तपाईहरुले एकदमै ध्यान दिनुभयो भने के हुन्छन् कि कम समयमा धेरै भन्दा धेरै हामी तयारी गर्न सक्छौं। कम समयमा सेम कन्सेप्टबाट हामी के गर्न सक्छौं, नम्बर सिरिज पनि गर्न सक्छौं, नम्बर एनालोजी पनि गर्न सक्छौं, हैन, नम्बर क्लासिफिकेसन पनि गर्न सक्छौं, ऑड वन आउट गर्न सक्छौं र हामी कमन प्रोपर्टी गर्न सक्छौं सेम कन्सेप्टबाट। त तपाईहरु भन्नुहुन्छ हैन सर मलाई नम्बर सिरिज पनि पठाइदिनुस्, नम्बर एनालोजी पनि पठाइदिनुस्, क्लासिफिकेसन पनि पठाइदिनुस्, हैन, त्यो कमन प्रोपर्टी पनि पठाइदिनुस्। हेर्नुस् यो चक्करमा तपाईले फस्नु भयो भने हाम्रो क्लासबाट तपाईलाई धेरै फाइदा हुँदैन। म तपाईहरुबाट के चाहन्छु भने कि मबाट तपाई कन्सेप्ट क्लियर गर्नुस् र बाँकी मेहनत म भन्छु कि तपाई यता गएर तपाई बाँकी मेहनत गर्नुस्। यदि तपाईहरुले सँगै मेहनत गर्नुभयो भने म यताबाट आशा म तपाईबाट आशा गर्न सक्छु कि तपाईको सफलता निश्चित छ। तपाईहरुले के गर्नुस्, अलिकति विश्वास गर्नुस् कि म चाहिँ म कहिले पनि चाहदिन कि हाम्रो स्टुडेन्टलाई एक्जाममा गएर समस्या होस्। म कहिले पनि चाहदिन। म कहिले पनि चाहदिन कि मैले नपढाएको प्याटर्न पनि एक्जाममा आओस्। म कहिले पनि चाहदिन। कहिले पनि म चाहदिन कि मैले पढाएको भन्दा बाहिरको आओस्। म कहिले पनि चाहदिन। कुनै पनि टिचरले चाहदैनन्। यस कारण तपाईहरु के गर्नुस् कि अलिकति विश्वास गर्नुस्, हैन सरले भनेको छ भने केही हदसम्म मलाई अलिकति विश्वासको आधारमा तपाईले अगाडि बढ्नु भयो भने म यताबाट ग्यारेन्टेड पर्छ। म भन्न सक्छु कि थोरै पढेर पनि धेरै भन्दा धेरै मार्क्स ल्याउन सकिन्छन्। तर तपाईको पढ्ने स्टाइल चाहिँ के हुनुपर्छ, अरु भन्दा फरक हुनुपर्छ। भने कसरी पढ्ने म तपाईहरुबाट के आशा गर्छु, जस्तै म चाहिँ के गर्दिन्छु एउटा चाहिँ नम्बर सिरिजको म चाहिँ कन्सेप्ट क्लियर गर्दिन्छु। मैले यो चाहिँ के गर्दिन्छु, नम्बर सिरिजको म चाहिँ एफ चाहिँ तपाईको ब्रेनमा म चाहिँ इन्स्टल गर्दिन्छु। नम्बर सिरिज आयो भने तपाई नम्बर एनालोजी मजाले गर्न सक्नुहुन्छ, नम्बर क्लासिफिकेसन मजाले गर्न सक्नुहुन्छ, हैन, नम्बर तपाई एनालोजी मजाले गर्न सक्नुहुन्छ, कमन प्रोपर्टी तपाई मजाले गर्न सक्नुहुन्छ। यसरी तपाईले पढ्नु भयो भने म के गर्छु, जुन जुन क्वेशन थोरै व्यक्तिले एक्जाममा गर्न सक्छन् म त्यो क्वेशन माथि म चाहिँ के गर्न सक्छु कि फोकस गर्न सक्छु। सामान्य क्वेशन सबै स्टुडेन्टले गर्छन्, असामान्य क्वेशन चाहिँ थोरै स्टुडेन्टले गर्छन्। यसकारण थोरै स्टुडेन्टको के हुन्छन्, एक्जाममा के हुन्छन्, सिलेक्सन हुन्छ। यसै कारण अरु कुनै पनि कारण छैन। मतलब तपाईलाई असामान्य क्वेशनहरु हुन्छ नि त्यसमाथि तपाईको फोकस हुनुपर्छ। सामान्य स्टुडेन्ट सबैले गर्छन्, तपाईले त्यो गर्नु भएन भने बुझ्नुस् तपाईको त हैन सपना पूरा हुनेवाला छैन।
यसकारण तपाईहरु अलिकति असामान्य क्वेशनमा पनि जान्नुपर्छ किनभने तपाईले मलाई सामान्य क्वेशनबाट मुक्त गर्नुहुन्छ हैन म चाहिँ असामान्य क्वेशनमा जान्छु तपाईहरुले मलाई सामान्य क्वेशनमा अल्झाउनुहुन्छ भने म असामान्य क्वेशनमा कसरी जान सक्छु भने तपाईहरुले के चाहनुहुन्छ हैन सर यो सामान्य क्वेशन हो सामान्य क्वेशनमा सरलाई म अल्झाएर राख्छु यो च्याप्टर भएन त यो भएन त उ भएन तपाईहरुले हैन एकदमै कमेन्ट्स गर्नुहुन्छ यसकारण मलाई के लाग्छ हैन अब विद्यार्थीले सामान्य क्वेशन पढ्न चाहन्छ भने म चाहिँ असामान्यमा किन जाऊ यसकारण यदि तपाईले सामान्य च्याप्टरबाट सामान्य क्वेशनबाट यदि मलाई मुक्त गर्नुभयो भने म निश्चित म तपाईलाई भन्छु कि म असामान्य क्वेशनहरु म चाहिँ के गर्छु प्रेजेन्ट गर्छु यसले तपाईलाई के गरिन्छन् असामान्य क्वेशनले सिलेक्सनमा पर्छन् सर सिलेक्सनमा पर्ने मान्छेको 20 मार्क्स बढी हुँदैनन् 2 मार्क्स बढी हुन्छन् 4 मार्क्स बढी हुन्छन् 5 मार्क्स बढी हुन्छन् यो हैन कि 20 मार्क्स बढी हुन्छन् यसरी हजुरहरुलाई के गर्नुपर्छ बुझ्नुपर्छ हैन अब सुरु गरौँ हैन ल अब मलाई भन्नुस् 1 देखि 100 सम्म जम्मा कतिवटा प्राइम नम्बर हुन्छन् म आज नम्बर सिरिज गर्दै छु एकदमै ध्यान दिनु होला आज म नम्बर सिरिजबाट सुरु गर्दै छु 1 देखि 100 सम्म जम्मा कतिवटा प्राइम नम्बर हुन्छ हजुरले कमेन्ट गर्नुस् त 27 वटा 1 देखि 100 सम्म कतिवटा प्राइम नम्बर हुन्छन् ल मलाई भन्नुस् फर्स्ट प्राइम नम्बर कुन हुन्छ 2 त्यसपछि मलाई भन्नुस् त त्यसपछि 3 प्राइम नंबर भन्नेको हजुरले एकदमै ध्यान दिनु होला प्राइम नंबर भन्नेको यस्तो संख्या जुन संख्यामा आफै र एकले भाग लाग्दैनन् सामान्य भाषा यो हामी बच्चामा पढ्छौं अहिले तपाई यति बुझ्नुस् कि यस्तो संख्या जुन संख्यामा अरु संख्याले भाग लाग्दैनन् अरु संख्या भनेको आफै र एक बाहेक अरु संख्याले भाग लाग्दैनन् यसैले हामी के भन्छौं प्राइम नम्बर भन्छौं ल 2 त्यसपछि 5 त्यसपछि 7 त्यसपछि कति 11 ध्यान दिनुस् त्यसपछि 13 त्यसपछि कति हजुरले कमेन्ट्स गर्नुस् त 13 पछि कति 13 पछि के 15 हुन्छ हुँदैनन् 17 गुड त्यसपछि मलाई भन्नुस् त त्यसपछि 21 19 त्यसपछि 19 त्यसपछि मलाई भन्नुस् त त्यसपछि 23 त्यसपछि 27 हुन्छ हुँदैनन् 29 त्यसपछि 31 त्यसपछि 37 त्यसपछि 41 त्यसपछि 43 त्यसपछि 47 त्यसपछि भन्नुस् त 51 53 गुड त्यसपछि मलाई भन्नुस् त 53 पछि 59 त्यसपछि 61 त्यसपछि 67 त्यसपछि 71 त्यसपछि 73 हैन त्यसपछि 79 त्यसपछि 83 त्यसपछि के 89 त्यसपछि 97
ल भनेको जम्मा कतिवटा काउन्ट गर्नुस् त हेर्नुस् 5 वटा त्यसपछि फेरि 5 वटा त्यसपछि फेरि 5 वटा त्यसपछि फेरि 5 वटा त्यसपछि फेरि 5 वटा भनेको जम्मा कतिवटा मलाई भन्नुस् त जम्मा 25 वटा जम्मा 25 वटा एकदमै ध्यान दिनु होला कि 1 देखि 100 सम्ममा जम्मा 25 वटा के हुन्छन् प्राइम नम्बर हुन्छ अब मलाई भन्नुस् त which of the following smallest prime number A मा 3 B मा 5 C मा 11 D मा 9 मलाई भन्नुस् त यो क्वेशनको उत्तर कुन हुन्छ 1 नम्बर क्वेशन छ यो डी ल अर्को 2 नम्बर क्वेशन हेर्नुस् द स्मॉलेस्ट प्राइम नंबर इज ए मा 3 बी मा 5 सी मा 11 डी मा 9 यो 2 नम्बर क्वेशन हो मलाई भन्नुस् पहिला मलाई 1 नम्बरको आन्सर भन्नुस् त्यसपछि मलाई 2 नम्बरको भन्नुस् यसैले हामी के भन्छौं भर्बल रिजनिङ भन्छौं क्वेशनमा के सोधेको छ कि यो तलको मध्ये कुन सबभन्दा सानो प्राइम नम्बर हो यो तलको मध्ये अरु तपाईलाई पत्ता लगाउनु पर्दैनन् यो तलको मध्ये तल जुन दिएको छ नि त्यसमा सबभन्दा सानो प्राइम नम्बर कुन छ त यो 3 हो तर यो जुन 2 नम्बर जुन क्वेशन छ यसमा भनेको छ द स्मॉलेस्ट प्राइम नम्बर इज मतलब पुरै संसारको प्राइम नम्बरबाट तपाईलाई भन्नु पर्छन् कि सबभन्दा सानो प्राइम नम्बर कुन हो के त सबभन्दा सानो प्राइम नम्बर के 3 हुन्छ हुँदैन सबभन्दा सानो प्राइम नम्बर भनेको 2 हो यस कारण यो 2 नम्बरको जुन क्वेशन हुन्छन् त्यो चाहिँ के हुन्छन् यो डी हुन्छन् यसको ठिक आन्सर यसैले हामी के भन्छौं भर्बल रिजनिङ भन्छौं यसैले हामी भर्बल रिजनिङ भन्छौं यो किसिमको तपाईको माइन्ड हुनु पर्छन् त्यो आईक्यू क्वेशनलाई सोल्भ गर्नको लागि यसरी हजुरहरूले सोच्नु होला मतलब भर माथि एकदमै ध्यान दिनु होला जति बेला पनि किनभने यो हाम्रो भर्बल रिजनिङ नै छ यो सबै भर माथि तपाईलाई ध्यान दिनु भएन भने तपाईलाई समस्या हुन्छन् जुनसुकै बेला तपाईको आन्सर गलत हुन सक्छ ल अब मलाई भन्नुस्
यो व्हाट को स्थानमा कुन संख्या हुन्छ मलाई लजिक पनि भन्नु होला हजुरहरूले यो कुन संख्या हुन्छन् 11 लजिक भन्नुस् त कारण प्राइम नंबर सेरीज हो गुड प्राइम नंबर हो हेर्नुस् यो चाहिँ के 2 ले बढेको छ यो 2 ले बढेको छ भने मान्छेको माइन्डमा आउँछन् हैन यता पनि 2 ले बढ्छ र 9 हुन्छन् यो मान्छेको माइन्डमा आउँछन् के यता 9 हुन्छ यदि तपाईको माइन्डमा 9 आउँदैछ भने बुझ्नुस् यो चाहिँ गलत हुन्छन् हेर्नुस् न के यता चाहिँ के 2 ले बढेको हो यता 1 ले बढेको छ 1 ले बढेको हो यता यो प्राइम नंबर सेरी छ यसकारण यता 9 हुँदैन यता 11 हुन्छ आन्सर चाहिँ के हुन्छन् 11 हुन्छ प्राइम नंबर हो अब मलाई भन्नुस् यसमा व्हाट को स्थानमा कुन संख्या हुन्छ हजुरले कमेन्ट गर्नुस् त व्हाट को स्थानमा कुन संख्या हुन्छ भन्नुस् हजुरले कमेन्ट्स गर्नुस् कमेन्ट्स त गर्नुपर्छन् व्हाट को स्थानमा कुन संख्या हुन्छ 9 हुन्छ किन यो ऑड नंबर सीरीज हो गुड एक बाट यदि सुरु छ भन्ने ऑड नंबर आ 2 बाट यदि सुरु छ भने बुझ्नु होला यो प्राइम नंबर या त इभेन नंबर जोड संख्या एकदमै ध्यान दिनु होला हेर्नुस् यो 2 ले बढेको हो यो 2 ले बढेको हो यो 2 ले बढेको हो भनेको अब के हुन्छन् 2 ले बढ्छन् 9 भनेको यता के हुन्छन् 9 हुन्छन् एकदमै ध्यान दिनु होला प्राइम नंबर र ऑड नंबरमा एकदमै ध्यान दिनु होला नेक्स्ट ल अब मलाई भन्नुस् व्हाट को स्थानमा कुन संख्या हुन्छ हजुरहरूले कमेन्ट्स गर्नुस् भन्नुस् त लजिक पनि हजुरले भन्नु होला र म तपाईलाई भनौं यदि तपाईले हाम्रो क्लासमा यदि तपाईले कमेन्ट्स गर्नुभयो भने निश्चित बुझ्नुस् तपाईलाई एक्स्ट्रा मेहनत तपाईलाई आइक्यूमा गर्नु पर्दैन एउटै कन्डिसन हो हजुरले के गर्नु होला यो एक्जामको हैन हाम्रो अहिले चाहिँ एक्जामको स्टेपमा छौं हामी हैन यसकारण हजुरले के गर्नु एकदम एक्टिभली हजुरहरूले पार्टिसिपेट हुनु होला हाम्रो क्लासमा गुड हेर्नुस् यो प्राइम नंबर 5 हेर्नुस् यो दुईटालाई छाडेर यो 5 फेरि दुईटालाई छाडेर कति 13 यो 13 त्यही हो यो महानुभाव 13 फेरि दुईटालाई छाडेर 23 त्यही हो यो महानुभाव यो 23 त्यसपछि दुईटालाई छाडेर 37 त्यही हो दुईटालाई छाडेर यो 37 अब दुईटालाई छाड्नु भयो भने के 47 हुँदैन यसैले हामी के भन्छौं अल्टरनेट प्राइम नंबर सिरिज हामी यसैले भन्छौं त्यो अल्टरनेटमा राखिदिन्छन् एउटाको अल्टरनेटमा दुईटाको अल्टरनेटमा अथवा तीनवटाको अल्टरनेटमा अथवा एउटा दुईवटा तीनवटा चारवटाको अल्टरनेटमा उसले के गर्दिन्छन् राखिदिन्छन् यो कुरा हजुरले ध्यान दिनु होला मतलब माइन्डमा इन्स्टल राख्नु होला प्राइम नंबर सिरिज सोध्छ तर कन्टिन्यू सोध्दैन अब यो जमाना गइसक्यो पहिला उसले के गर्दिन्छन् यो 3 एउटा त्यसपछि दुईटालाई छाड्दिन्छन् 11 त्यसपछि तीनवटालाई छाड्दिन्छन् राख्दिन्छन् यो 23
यो जमाना गइसक्यो कि तपाईलाई कन्टिन्यू चाहिँ के गरिदिन्छ प्राइम नम्बर सिरिज सोधिदिन्छन् भनेको अब मलाई के गर्नुपर्छ 4 वटा प्राइम नम्बर छाडेर गर्नुपर्छन् यसरी हजुरहरूले सोच्नु होला यो हैन कि प्राइम नम्बर कन्टिन्यू सोधिदिन्छन् हैन हरिधर जी यसरी तपाईको माइन्डमा के हुनुपर्छ प्राइम नम्बर सम्बन्धी तपाईले ध्यान दिनुपर्ने कुराहरू यही हो यसरी तपाईहरुलाई सोच्नुपर्छ म तपाईहरुबाट यो आशा गर्छु कि तर म यसरी भन्न चाहन्छु अल्टरनेट हुन्छन् एउटा दुईटा तीनवटा छाड्न सक्छन् तपाईहरुले एकदमै विचार गर्नु होला नेक्स्ट ल अब मलाई भन्नुस् ल भन्नुस् त यता 6 15 त्यसपछि कति हुन्छन् हजुरहरूले मलाई लजिक भन्नुस् त के हो लजिक कति हुन्छ ल ध्यान दिनुस् यो जुन सिरिज छ यो जुन सिरिज हो यो प्राइम नम्बर को प्रोडक्ट छ हेर्नुस् न यो 2 गुणे 3 यो 2 गुणे 3 छ त्यसपछि 3 गुणे 5 3 गुणे 5 15 त्यसपछि 5 गुणे 7 35 त्यसपछि 7 गुणे 11 छैन त्यसपछि 11 गुणे के 13 त्यसपछि मलाई के गर्नुपर्छ 13 गुणे कति आदिन सुरेश जी 13 गुणे के 13 गुणे कति भन्नुस् त 13 गुणे 13 पछिको प्राइम नम्बर कति 17 13 गुणे के 17 अब यता चाहियो भनेको कति 200 कति 21 दैट इज योर के आन्सर यसरी हजुरहरूले बुझ्नु होला मतलब प्राइम नम्बर आउने बित्तिकै तपाईको माइन्डमा आउनु पर्छन् सिम्पल प्राइम नम्बर हैन अल्टरनेट यो अल्टरनेट के गर्न सक्छन् यो चाहिँ के हुन सक्छन् इक्वलमा अल्टरनेट राख्छन् अथवा एउटा दुईटा तीनवटा गरेर अल्टरनेट राखिदिन्छन् अथवा प्राइम नम्बरको उसले प्रोडक्ट राखिदिन्छन् यसरी हजुरहरूले एकदमै ध्यान दिनु होला उसले यसरी पनि राखेको हो हजुरहरूले ध्यान दिनु भएन विगतको हैन विगतको क्वेशन हजुरले लोकसेवाको क्वेशनहरुमा हजुरले ध्यान दिनु भएन कसरी सोधेको थियो हेर्नुस् कसरी सोधेको थियो विगतको क्वेशन भर्खर खैदारमा सोधेको क्वेशन थियो यो 4 हैन यता के हेर्नुस् 49 त्यसपछि यसरी 16 यो 25 यसरी सोधेको थियो हजुरले ध्यान दिनु भएन खरिदारमा हेर्नुस् यो 2 को स्क्वायर 3 को स्क्वायर यो 4 को स्क्वायर 5 को स्क्वायर यसरी चाहिँ अलग अलग गरिदिन्छन् यसकारण हजुरले एकदमै ध्यान दिनु होला उसले यसरी पनि के गर्न सक्छ प्राइम नम्बरमा हेर्नुस् यो 23 यता के 57 त्यसपछि कति 100 कति हेर्नुस् त 11 त्यसपछि 317
यसरी यसरी हेर्नुस् यो प्राइम नम्बर 2 प्राइम नम्बर यो 3 प्राइम नम्बर यो 5 प्राइम नम्बर यो 7 प्राइम नम्बर यो 11 त्यसपछि हेर्नुस् यो 13 भनेको एक यता र 3 यता हो त्यसपछि 13 त्यसपछि 17 हजुर एकदमै ध्यान दिनु होला यो तपाईको माइन्डमा आउनु पर्छ विगतमा सोधेको क्वेशन हो यसरी हजुरहरूको माइन्ड चल्नु पर्छ यो म तपाईहरुबाट आशा गर्छु यसरी गर्दिन्छन् उसले 17 त्यसपछि उसले के गर्दिन्छन् 100 यति यो हेर्नुस् यो 19 र यो 2 यताबाट उसले लिन्छन् त्यसपछि उसले 300 कि 29 गर्दिन्छन् यसरी हजुरले ध्यान दिनु होला म यो कन्सेप्ट क्लियर गर्न चाहन्छु कि म क्वेशन कति गरेर साध्य छैन यदि तपाईको कन्सेप्ट यदि क्लियर छ भने यसरी गर्न सकिन्छ यसरी हजुरले सोच्नु होला नेक्स्ट ल अब मलाई भन्नुस् त यो कुन सिरिज हो भन्नुस् त गुड 25 स्क्वायर नम्बर सिरिज हो यो चाहिँ के स्क्वायर नम्बर सिरिज हो तर हजुरहरूले अब चाहिँ यस्तो आशा एकदमै नगर्नु होला अब तपाईहरुले कस्तो आशा गर्नु होला हेर्नुस् अब तपाईहरुले उसलाई यसरी गर्दिन्छन् यो 14 900 के 16 200 कति 53 यसरी गरिदिन्छ हेर्नुस् यो 1 को स्क्वायर यो 2 को स्क्वायर यो 3 को स्क्वायर यो चाहिँ 4 को स्क्वायर यो 5 को स्क्वायर अब मलाई के चाहियो 6 को स्क्वायर चाहियो भनेको यता 3 छ भनेको 36 अनि 7 को स्क्वायर भनेको कति 49 भनेको त्यसपछि के हुन्छन् 600 कति 49 हुन्छन् यसै तपाईहरुले आशा गर्नु होला यो हुन्छ त प्राइम नम्बर तर बिगार्दिन्छन् सरी स्क्वायर नम्बर तर बिगार्दिन्छन् हैन हरिधर जी यस कारण हजुरहरूको माइन्डमा यस्तो सिम्पल स्क्वायर नम्बर हैन कि यस्तो स्क्वायर नम्बर हुनु पर्छ भनेको यता के हुन्छन् 26 25 गुड नेक्स्ट ल मलाई भन्नुस् त यो व्हाट को स्थानमा कुन संख्या हुन्छ हजुरले भन्नुस् त गुड यो 1 को स्क्वायर हो यो चाहिँ 3 को स्क्वायर हो यो 5 को स्क्वायर हो यो 7 को स्क्वायर हो भने यो चाहिँ ऑड नम्बर को स्क्वायर हो भनेको अब के हुन्छ 9 को स्क्वायर हुन्छ 9 को स्क्वायर ल अब यसमा भन्नुस् न यसमा के हुन्छ ल भन्नुस् त अब यो के हो ल हजुरले भन्नुस् एकदमै ध्यान दिनुस् यो पनि स्क्वायर नम्बर को नजिकको संख्या हो हेर्नुस् यो 4 को नजिकमा छ यो चाहिँ 16 को नजिकमा यो 36 को नजिकमा यो 64 को नजिकमा यो 100 को नजिकमा छ
यो 4, 16, 36, 64 र 100 तपाईको माइन्डमा आउनु पर्छ हैन। यो चाहिँ 2 को स्क्वायर, यो 4 को स्क्वायर, यो 6 को स्क्वायर, यो 8 को स्क्वायर, यो 10 को स्क्वायर, 10 को स्क्वायर हो यो जोड संख्याको स्क्वायर हो हैन हरिधर जी, जोड संख्याको स्क्वायर हो 2, 4, 6, 8, 10। त्यसबाट उसले के गरेको छ -1 गरेको छ, यसमा पनि -1, यसमा पनि -1, यसमा पनि -1 गरेको हो। मतलब के जोड संख्याको स्क्वायर -1 गर्छ भने तपाईको माइन्डले भनेन यो प्लस के 1 पनि गर्छ, उसले के गर्दिन्छन् प्लस माइनस के 2 पनि गर्दिन्छन्। तर म तपाईलाई भनौं कि जोड संख्याको प्लस माइनस 1 गर्छन्, प्लस माइनस 2 गर्छन्, यो हैन कि प्लस माइनस 10 गर्दिन्छन्, यो गर्दैनन्। किन? यो चाहिँ पजल हुन्छ। हेर्नुस् यो पजल हुन्छ। यो चाहिँ के हुन्छन् समुद्रको किनारमा मजाले बसेर फुर्सदको समयमा जुन हामी गर्छौं नि यसलाई हामी पजल भन्छौं। एक्जाममा जुन हामी गर्छौं नि त्यसलाई हामी आईक्यू भन्छौं। यो चाहिँ समुद्रको किनारमा बसेर मजाले गर्ने चीज हो यो, यसलाई हामी पजल भन्छौं। अलिकति मात्रै ट्विस्ट गर्छन् यसलाई हामी आईक्यू भन्छौं। यसरी हजुरले बुझ्नु होला पजल र आईक्यू मा फरक हुन्छ। नेक्स्ट ल यो स्क्वायर को नजिकको संख्या हो कि होइन यो तपाईको माइन्डमा चल्नु पर्छ। स्क्वायर नम्बर हैन, स्क्वायर नम्बरको नजिकको संख्या छ कि छैन भन्नुस् त। हेर्नुस् यो छ 1 को स्क्वायर 1 को नजिकको, यो 9 को नजिकको, यो 25 को र यो 49 को नजिकको हो। नजिकको संख्याको खोज्नु होला यो हैन। नजिकको संख्या खोज्नु होला। गुड। यो ऑड नंबर को हेर्नुस् यो बिजोड संख्याको स्क्वायर छ। त्यसपछि उसले के गरेको छ यसमा +1 गरेर यो 2 गरेको हो, यसमा पनि +1 गरेर यो 10 बनाएको हो, यसमा पनि +1 गरेर 26 बनाएको छ, यसमा पनि +1 गरेर यो 50 बनाएको हो। भनेको अब कति 9 को स्क्वायर +1 भनेको कति 82। यसरी हजुरहरूले एकदमै ध्यान दिनु होला। नेक्स्ट ल अब मलाई भन्नुस् यता कति हुन्छन् ल भन्नुस् त। म नम्बर सिरिज यस कारण म यति डिटेलमा पढाउँदै छु हजुरले पछिबाट यो तपाईले भन्न पाउनुहुन्न सर नम्बर एनालोजी भएन, नम्बर क्लासिफिकेसन भएन। म त एउटै कन्सेप्टबाट हामी सबै गर्न सक्छौं। कुन हुन्छ भन्नुस् त। लजिक भन्नुस् लजिक। लजिक भन्नुस् त। गुड। रमेश कुमार यादव जी, उषा यादव जी, गुड। हजुरले ध्यान दिनु होला यो चाहिँ 9 को नजिकमा
यो चाहिँ 25 को नजिकमा, यो 49 को नजिकमा, यो जुन छ यो 4 को नजिकमा, यो 2 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, यो 5 को स्क्वायर हो, यो 7 को स्क्वायर हो। यो प्राइम नंबर को स्क्वायर हो, अब +1 गरेको छ। यो 2 को स्क्वायर +1, 3 को स्क्वायर +1, 5 को स्क्वायर +1 भनेको 26, 7 को स्क्वायर प्लस के 1 भनेको के 50 भने अब कति को स्क्वायर हुन्छ? 9 को, अब 11 को हुन्छ, 11 को स्क्वायर हुन्छ। यो 11 को स्क्वायर हुन्छ। यसरी हजुरले बुझ्नु होला, किनभने यता यो 2 को स्क्वायर 2 भनेको यो प्राइम नम्बर, यो 3 प्राइम नम्बर, यो 5 प्राइम नम्बर, यो 7 प्राइम नम्बर भनेको अब 11 को स्क्वायर प्लस 1 भनेको 122 भनेको आन्सर हुन्छ 122 भने प्राइम नम्बर र अड नम्बरमा एकदमै ध्यान दिनु होला। यदि 2 बाट सुरु छ त्यसपछि अड नम्बर छ भने बुझ्नु होला प्राइम नम्बर, 1 बाट सुरु छ र त्यसपछि अड नम्बर छ भने यो अड नम्बर। नेक्स्ट ल अब मलाई भन्नुस् यो के हो? यो के छ भन्नुस् त? ल भन्नुस्। गुड। ल लजिक भन्नुस् त। हेर्नुस् यो 1 को स्क्वायर प्लस 1, यो चाहिँ 2 को स्क्वायर प्लस 2, 3 को स्क्वायर प्लस 3, यो 4 को स्क्वायर प्लस 4 भएन? मतलब हामी यसैलाई के भन्छौं? n स्क्वायर प्लस n। 1 को स्क्वायर प्लस 1, 2 को स्क्वायर प्लस 2, 3 को स्क्वायर प्लस 3, 4 को स्क्वायर प्लस 4। अब के हुन्छ हेर्नुस् त, 5 को स्क्वायर प्लस 5 30 हैन भनेको के यता 30। यसरी पनि गर्न सकिन्छन् हैन अभिषेक जी? यसरी पनि गर्न सकिन्छन्। अर्को लजिक पनि तपाईको माइन्डमा आउँछ, 1 गुण्ने 2, 2 गुण्ने 3 छ, अर्को के 3 गुण्ने 4, 4 गुण्ने 5, 5 गुण्ने 6 भनेको 30 आएन? जुनसुकै यदि तपाईको लजिक ठीक छ भने आन्सर चाहिँ के हुन्छन्? सेम हुन्छ। जुनसुकै लजिक लगाउनुस्। अर्को लजिक पनि तपाईको माइन्डमा आउँछ हैन कुसुमजी? अर्को लजिक पनि तपाईको माइन्डमा आउँछ, प्लस 4 गुड, प्लस 6 प्लस 8 भनेको प्लस 10, त्यसपछि प्लस 10 भनेको 30। जुनसुकै लजिक लगाउनुस् आन्सर सेम हुन्छ। नेक्स्ट
ल अब मलाई भन्नुस् कुन छ भन्नुस् त यो कुन सिरिज हो क्यूब नम्बर गुड भनेको यता कति हुन्छ मलाई भन्नुस् त भनेको कति 5 को क्यूब भनेको कति 125 अब हेर्नुस् इक्जाममा तपाईले यस्तो आशा नगर्नुस् क्यूब नम्बर सिरिज तपाईले इक्जाममा चाहिँ बिगारेको आशा गर्नुस् यसरी 18 हैन 276 412 भनेको अब कति हुन्छ यस्तो आशा गर्नुस् इक्जाममा हैन भएन हेर्नुस् यो 1 को क्यूब यो 2 को क्यूब यो 3 को क्यूब यो 4 को क्यूब भनेको अब कति 5 को क्यूब हेर्नुस् त भनेको यता कति 150 त्यसपछि 6 को क्यूब भनेको कति हेर्नुस् त 6 को क्यूब भनेको कति 216 हैन भनेको यता के हुन्छन् 500 कति 21 हुन्छन् यसरी हजुरले के गर्नु होला आशा गर्नु होला हैन हरिधर जी एकदमै किनभने यो एकदमै ट्रेन्ड चलेको ट्रेन्ड हो अहिले यो चलेको ट्रेन्ड हो यो अहिले भर्खर खैदारमा यस्तो क्वेशन सोधेको थियो नेक्स्ट हरि कृष्णा जी हरि कृष्णा जी हजुरले ध्यान दिनुस् न मैले त्यसैलाई त बिगारेको छु हेर्नुस् न यो 18 यो 18 मैले यसलाई त बिगार्छु हेर्नुस् न यो 276 त्यही होइन यो 276 भनेको त्यही होइन म त्यसलाई त बिगारेको छु त्यसपछि यो कति 412 त्यही त हो यो 412 यसरी हजुरले सोच्नु होला नेक्स्ट ल अब मलाई भन्नुस् ल भन्नुस् त यसमा के गरेको हो भन्नुस् यो तपाईको माइन्डमा के चल्नु पर्छ यो म तपाईहरुबाट आशा गर्छु यो हैन कि म चाहिँ क्वेशन सल्भ गर्दिन्छु त्यही क्वेशन आउँछन् त्यो म त आशा गर्दिनँ म तपाईलाई भन्छु यदि तपाईको माइन्डमा यो इन्स्टल छ यो एप्सहरु इन्स्टल छ भने तपाई चाहिँ नम्बर सिरिज गर्न सक्नुहुन्छ म यताबाट आशा गर्न सक्छु ल भन्नुस् यो के हो आएन यो सबै क्यूब नम्बरको नजिकको संख्या हो यो 1 को 8 को यो 27 को यो 64 को 125 को 216 को सबै नजिकको संख्या हो गुड n को क्यूब माइनस n छैन हेर्नुस् त 1 को क्यूब माइनस 1 यसमा माइनस 2 यसबाट माइनस 3 यसबाट माइनस 4 यसबाट माइनस 5 गरेको छ मतलब n क्यूब माइनस n गरेको हो यसरी हजुरले सोच्नु होला नेक्स्ट भनेको अब कति हुन्छ मलाई भन्नुस् त 6 भनेको 7 को क्यूब ल हेर्नुस् 7 को क्यूब भनेको कति 7 को क्यूब भनेको कति 300 कति
43 माइनस 7 13बाट 7 गयो भनेको 6 लास्टमा 6 हुनुपर्छ दैट इज आन्सर नेक्स्ट ल भन्नुस् यसमा के हो यसमा के गरेको हो ल भन्नुस् ल यो चाहिँ के छन् बढेको हो हैन देखिन्छ नि यसमा यो कतिले बढेको छ 2 ले यो कतिले बढेको छ 3 ले यो कतिले 5 ले यो कतिले 7 ले अब कतिले बढ्नु पर्छ कतिले रमेश जी 9 भन्नुभयो भने त गलत हुन्छ यो कुरा हजुरलाई म पटक पटक भन्छु 9 ले भन्नुभयो भने यो गलत हुन्छ 9 ले भन्नुभयो भने यो गलत हुन्छ कि यो ऑड नंबर हो इंक्रीजिंग बाय प्राइम नंबर गुड प्राइम नंबर ले बढेको हो यो 2 3 5 7 भनेको प्राइम नंबर छैन यो ऑड नंबर हो यो प्राइम नंबर ले बढेको छ भन्ने अब जुन बढ्छन् त्यो चाहिँ 11 ले बढ्छ 11 ले बढ्छ अब जुन बढ्छन् त्यो 11 ले बढ्छन् भनेको आन्सर हुन्छन् 32 यदि यता 5 छ भने यता 5 छ भने हेर्नुस् 5 छ भने हेर्नुस् यता 5 छ भने अब चाहिँ यो कतिले बढ्यो 1 ले बढ्यो हेर्नुस् यो 1 ले बढ्यो 1 ले बढ्यो त्यसपछि 3 ले 5 ले 7 ले अब चाहिँ 9 ले बढ्छ अब चाहिँ 9 ले बढ्छ अब चाहिँ 9 ले बढ्छ अब 9 ले बढ्छ यो 1 ले 3 ले 5 ले 7 ले अब 9 ले अब चाहिँ यो ऑड नंबर ले बढेको हो भनेको अब आन्सर हुन्छन् 30 यो कुरा हजुरले एकदमै पटक पटक ध्यान दिनु होला नत्र कति बेला गलत हुन्छन् थाहा हुँदैन ल भन्नुस् ल भन्नुस् त यो कतिले बढेको हो गुड यो इभेन नम्बरले बढेको हो यो जोड संख्याले बढेको हो हेर्नुस् यो चाहिँ कति 2 ले यो 4 ले यो हेर्नुस् त 6 ले यो 8 ले यो जोड संख्याले बढेको हो भनेको अब 10 ले बढ्छन् भनेको यो 33 ल यो कतिले बढेको हो भन्नुस् त यो कतिले बढेको हो मतलब तपाईको माइन्डमा के हुनु पर्छ म यो भन्दै छु गुड यो स्क्वायर नम्बरले बढेको हो यो स्क्वायर नम्बरले बढेको हो हेर्नुस् यो चाहिँ के 1 ले बढेको हो यो चाहिँ 4 ले बढेको हो यो 9 ले बढेको हो अब कतिले बढेको छ यो 16 ले बढेको हो भनेको अब 25 ले बढ्छ हैन यो स्क्वायर नम्बरले बढेको हो छ बढेको ल हेर्नुस् म तपाईलाई पढाउँछु यस्तो इक्जाममा आउँछन् कस्तो इक्जामको विचित्र हैन हाल हुन्छन् इक्जाममा आउँछन् कस्तो हेर्नुस् इक्जाममा आउँछन् यस्तो
यो होइन त्यो संख्या हेरेरै मान्छे डराउँछन्। एक्जाममा आउँछन् यस्तो। हैन उषाजी हेर्नुस्, ल भन्नुस् त कति हुन्छ हजुरले भन्नुस्। सबैले आफ्नो अडियो हजुर एकदमै अफ राख्नु होला। गीताजी अफ गर्नुस् न हजुर, तपाईको साथीलाई एकदमै डिस्टर्ब हुन्छ। हजुरलाई त अब चलाउन आउनु पर्यो हैन, नत्र म सबैलाई अफ गरिदिन्छु। ल अब मलाई भन्नुस्, मलाई भन्नुस् त हजुरहरूले मलाई यति मात्रै भन्नुस्, यो कतिले बढेको छ? मलाई यतिले मलाई भन्नुस् त। हैन कतिले बढेको हो मलाई भन्नुस् त। यो 81। अब मलाई भन्नुस् त यो 81 ले तपाईको माइन्डमा केही पनि क्लिक गर्दैन? गरेन भने मैले अहिलेसम्म किन मैले मेहनत गरे? यसले तपाईको माइन्डमा केही क्लिक गर्नुपर्छ। 81 ले यो फाइल जस्तै 81 मा क्लिक त्यो आउने बित्तिकै तपाईको माइन्डमा केही त आउनुपर्छ। यो चाहिँ के छ, मलाई भन्दैछन् फर्स्ट टार्गेट यो 9 को स्क्वायर हो। त मलाई भन्नुस् त यो चाहिँ कतिले बढेको छ भनेको हेर्नुस् त, यो 64 ले बढेको हो। यो 8 को स्क्वायर छैन, यो 64 ले बढेको हो, यो 8 को स्क्वायर हो भने अब रिस्क लिने। हेर्नुस् यो 9 को स्क्वायर, यो 8 को स्क्वायर, निश्चित बुझ्नुस् यो 7 को स्क्वायर होला, यो 7 को स्क्वायर होला। यो निश्चित बुझ्नुस् यो चाहिँ 6 को स्क्वायर होला। यो निश्चित बुझ्नुस् यो 5 को स्क्वायर होला। छैन? अब यति चक्कर किन काट्ने? रिस्क लिने मतलब यसलाई हेरेर तपाईको माइन्डमा आउनुपर्छ, केही क्लिक गर्नुपर्छ। अब मलाई के चाहियो? कति को स्क्वायर चाहियो? 4 को स्क्वायर चाहियो। 4 को स्क्वायर भनेको 16, 6 र 4 कति? 10। जुन अप्सनको लास्टमा 0 हुन्छ दैट इज आन्सर। यो पनि स्क्वायर नम्बरले बढेको छ, यो पनि स्क्वायर नम्बरले बढेको हो। मान्छेलाई के लाग्छन्, हैन सर स्क्वायर नम्बरले बढेको छ त पहिला त 1 को स्क्वायरले बढ्नु पर्यो, त्यसपछि 2 को स्क्वायरले बढ्नु पर्यो, त्यसपछि त 9 को 3 को स्क्वायरले बढ्नु पर्यो, त्यसपछि 4 को स्क्वायरले बढ्नु पर्यो। यो माइन्डमा सेटअप हुन्छन्। मान्छेलाई यो लाग्दैन कि उल्टोबाट पनि उसले बढाउँछन्, यो लोकसेवा हो। उल्टै हैन, तपाई सोच्नुहुन्छ नि यसरी, उसले सोच्छन् के यसरी। मान्छेले लाग्छ स्क्वायर नम्बरले बढेको हो, स्क्वायर नम्बर त यस्तो हुन्छ। मान्छेलाई यो लाग्दैन कि यो पनि स्क्वायर नम्बर छ, यो पनि स्क्वायर नम्बर छैन कि यो हावाको नम्बर हो, यो पनि त स्क्वायर नम्बर हो। हैन दिनेश पोखरेलजी, यसरी हजुरहरूलाई के गर्नुपर्छ? सोच्नुपर्छ। नेक्स्ट ल भन्नुस्।
ल विष्णुजी ल ल भन्नुहोस् अब भन्नुहोस्। कतिले बढेको छ हेर्नुहोस्। यो कतिले बढेको हो 4 ले, यो कति 9 ले, यो कति 25 ले, 25 ले, यो कतिले बढेको छ, कतिले बढेको छ कतिले 49 49 भने अब कतिले बढ्नु पर्छ त्यो मलाई भन्नुस् त पहिला। कतिले बढ्नु पर्छ? गुड आदिम श्रेष्ठ जी गुड। यो 2 को स्क्वायर हो, यो 3 को स्क्वायर हो, यो 5 को स्क्वायर हो, यो 7 को स्क्वायर हो भने मान्छेको माइन्डमा पहिला आउँछ हैन। अब त 9 को स्क्वायरले बढ्छ। 9 को स्क्वायर भनेको 81, 81 भनेको कति हैन? मान्छेको माइन्डमा आउँछन्। ध्यान दिनुहोस्, यदि तपाईले 9 को स्क्वायरले बढाउनु भयो भने त्यो गलत हुन्छ। यो प्राइम नंबर को स्क्वायर हो। हेर्नुस् न, 2 को स्क्वायर, 3 को स्क्वायर, यो 5 को स्क्वायर, यो 7 को स्क्वायर भने अब जुन बढ्छ त्यो चाहिँ 9 को स्क्वायर हैन, 11 को स्क्वायरले बढ्छन्। 121 ले बढ्छ। किन? यो 2 को स्क्वायर हो, यो प्राइम नंबरले बढेको हो। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। त कति 100 कति हैन भने 3 1 4 यता 4 हुनु पर्छ। यसरी हजुरले सोच्नु होला। नेक्स्ट परवीन अवैसी जी ल ओके ल मलाई भन्नुस्। यो कतिले बढेको हो हजुरले कमेन्ट्स गर्नुस् त। कतिले बढेको हो? क्यूबले गुड। यो चाहिँ 1 ले बढेको हो, यो चाहिँ कति 8 ले बढेको हो, त्यसपछि यो चाहिँ के 27 ले बढेको हो, क्यूब नम्बरले बढेको हो हैन, क्यूब नम्बरले बढेको हो भने अब कतिले बढ्नु पर्छ? 4 को क्यूब। 4 को क्यूब भनेको कति? 4 चौका 16 चौको कति 64 हैन, 64। 7 र 4 कति 11, 101। फेरि समस्या त्यही, म तपाईलाई पढाउँछु यस्तो, एक्जाममा आउँछन् कस्तो। हेर्नुस् अब एक्जामको क्वेशन हेर्नुस्। यो हो हैन, यो क्वेशन हेर्न, यो क्वेशन हेरेर नै मान्छे डराउँछन्, यो संख्या नै हेरेर। हैन हेर्नुस् त। ल भन्नुस्। ल के गर्ने हरि सर? यो हाम्रो क्वेशन, यो संख्या हेरेर नै मान्छेलाई के गरिन्छन्? यो ग्यापलाई हेरेर नै मान्छेलाई डराइदिन्छन्। यो ग्यापलाई हेरेर नै मान्छे डराउँछन्। रमेश जी, रमेश कुमार यादव जी, हैन मतलब हेर्नुस्, हजुरहरूले एकदमै ध्यान दिनु होला।
जुनसुकै एक्जाम होस् यदि अब्जेक्टिभ क्वेसन छ भने हजुरहरूले ध्यान दिनु होला, हजुरले एकदमै ध्यान होला। 50% जुन क्वेसन हुन्छ त्यो एकदमै एभरेज क्वेसन हुन्छन् जुन सबैले गर्न सक्छन्। यो 50% क्वेसन हुन्छन् एकदमै सबैले गर्छन्, एकदमै सजिलो सजिलो क्वेसन हुन्छन् जसले पनि गर्छन्। 30% जुन क्वेसन हुन्छन् हजुरले एकदमै ध्यान दिनु होला। 30% जुन क्वेसन हुन्छन् त्यसको लागि तपाईलाई के गर्नुपर्छ? मेहनत गर्नुपर्छ। यो 30% क्वेसन तपाईलाई सिलेक्सनमा पर्नको लागि यसमध्ये तपाईलाई के गर्नुपर्छ? यसमा यदि तपाईको गल्ती भयो भने तपाईको सिलेक्सन एकदमै चाहिँ के हुन्छन्? चान्स एकदमै कम हो। यो 20% जुन क्वेसन हुन्छन् यो 20% क्वेसन म तपाईलाई भनौं यो जुन 1-2 वटा क्वेसन जुन हुन्छन् 4-5 वटा जुन क्वेसन हुन्छन् यसमा तपाईलाई के हुनुपर्छ? एक्स्ट्रा अर्डिनरी। यसको लागि तपाईलाई 2-4 वटा क्वेसन त्यो एक्जाममा थोरै व्यक्तिले गर्न सक्छन्, त्यो तपाईले छाड्दा पनि खासै फरक पर्दैन। किनभने यो एक्जाममा लगभग सबै स्टुडेन्टको या त गलत हुन्छन् या त छाडेर आउँछन्। यो 20% क्वेसन, किनभने यो क्वेसन खास गरेर यस कारण दिएको हुन्छन्। यो 2-4 वटा अल्झाउने क्वेसन के मान्छे चाहिँ के एउटा समस्यामा अल्झेर पुरै जीवनलाई बर्बाद गर्छन् कि अगाडि बढ्छन्? यो 20% क्वेसन यो 2-4 वटा क्वेसन हुन्छ नि त्यो आईक्यू को मतलब 30 वटामा यो जुन 20% जुन 6 वटा क्वेसन हुन्छ नि 6 वटा भनेको 20% भनेको यो म्याक्सिमम छन्। कुनै बेला हैन यो चाहिँ भनेको 3-4 वटा क्वेसन यस्तो राख्छन्। यदि तपाई त्यसमा अल्झिनु भयो भने तपाईहरु जुन क्वेसनमा अल्झिने यदि तपाईलाई लाग्छ भने त्यो क्वेसनलाई छाडेर अगाडि बढ्नुस्। यो चाहिँ यो 20% क्वेसन हुन्छन् के मान्छे एउटै समस्यामा पुरै जीवन बर्बाद गर्छन्, पुरै समय बर्बाद गर्छन् कि जुन समस्या उसबाट जुन समस्या उसले समाधान गर्न सक्छन् त्यसमा त्यसको फोकस छन् कि जुन समस्या समाधान गर्न सक्दैन त्यसमा उसको फोकस हो। यो एक्जामिनरको भ्यू हुन्छ कि यो मान्छे चाहिँ एउटै समस्यामा पुरै जीवन बर्बाद गरेको, पुरै समय बर्बाद गरेको या अगाडि बढेको छ कि छैन। यसकारण बीच-बीचमा यस्तो क्वेसन गर्दिन्छन् उसले राख्दिन्छन् यो चाहिँ मान्छे त अल्झियोस्। त्यसकारण हजुरले एक्जाममा एकदमै ध्यान दिनु होला, अल्झिने क्वेसनमा एकदमै नअल्झिनु होला, अगाडि बढ्नु होला। ल गुड उषा यादव जी, ल अब हेर्नुस् पहिला मलाई भन्नुस् यो कतिले इन्क्रिज छ? पहिला मलाई यति मात्रै भन्नुस् यो कतिले इन्क्रिज हो? 700 के 29 ले इन्क्रिज छ। हैन 729 ले इन्क्रिज छ। ल ध्यान दिनुस् यो 729 लाई हेरेर तपाईको माइन्डमा फाइल खुल्नु पर्यो, क्लिक हुनु पर्यो। फाइल कुन फाइल क्लिक हुनु पर्यो? क्यूब नम्बर सिरिजको फाइल क्लिक हुनु पर्यो, किनभने यो चाहिँ 9 को क्यूब हो। र हजुरले ध्यान दिनु होला यदि यता चाहिँ ग्याप धेरै छ भन्ने निश्चित बुझ्नु होला यताको ग्याप चाहिँ के होला? थोरै होला। यताको ग्याप थोरै होला। यताको ग्याप कति छ? 125। 125 भनेको यो 5 को क्यूब हो। हेर्नुस् न यो 9 को क्यूब, यो 8 को क्यूब होला, यो 7 को क्यूब होला, यो 6 को क्यूब होला, यो 5 को क्यूब भनेको अब कति को क्यूब हुनु पर्छ? 4 को क्यूब हुनु पर्छ। 4 को क्यूब भनेको कति? 64।
64 64ले बढ्नुपर्छ। हेर्नुहोस् भनेको 1 + 4 भनेको कति 5, लास्टमा 5 हुनुपर्छ। यसमा लास्टमा 5 भएको यो मात्रै छ, द्याट इज आन्सर। रमेश कुमार यादव जी हजुरले के भनिदिनुहुन्छ भन्नुहोस् त, मैले बुझेन। रमेश कुमार यादव जी डिजिटल एडले नि मिल्छ सर। डिजिटल एड भनेको यो 7 यो भनेको कति 9 र 7 कति 16 7 4 11 5 16 भनेको यो पनि 7 हैन, यो पनि 7 ल यो पनि के 5 2 7 1 8 7 15 हेर्नुस् त 5 2 7 7 र 1 कति 8 7 कति 15 यो डिजिटल सब 15 त्यसपछि फेरि यसको कति 16 भनेको यसको 7 अनि त्यसपछि बाँकीमा सेम यसमा 8 1 9 यसको पनि 7 16 9 4 यसमा पनि के यो 15 हैन, यसले मान्दैन, डिजिटल समले मान्दैन। 7 16 15 7 16 यसरी हजुरले 7 16 15 7 16 15 ल 7 16 15 7 16 15 7 8 1 9 6 15 1 16 9 1 10 4 14 1 15 फेरि 7 5 2 7 हो यसरी उहाँहरूले के भन्दैछन् डिजिटल सम 7 16 15 फेरि 7 16 15 अब चाहिँ 7 हुनु पर्यो यसको साथ हैन साथी, त्यही हो हजुरहरूको लजिक हैन। 7 16 15 नेक्स्ट ल भन्नुस् यसमा के छ ल भन्नुस् त। के गरेको हो यो यो कतिले बढेको छ 13 ले, त्यसपछि कतिले बढेको छ 39 ले, त्यसपछि कतिले बढेको छ 65 ले, त्यसपछि कतिले बढेको हो हजुरको म्यानले केही भनेन। गुड मल्टिपल अफ 13 हेर्नुस् यो 13 गुणे 1 13 गुणे 3 13 गुणे 5 भनेको अब कति हुनु पर्छन् 13 गुणे कति 1 3 5 भनेको अब 7 13 7 91 त्यसपछि 13 गुणे 7 13 7 91 त्यसपछि कतिले बढ्नु पर्छ 13 गुणे 9 9 तिया कति 27 7 7 र 4 11 1 हुनु पर्छ लास्टमा दैट इज आन्सर। नेक्स्ट ल भन्नुस् ल भन्नुस् त यसमा सरी मैले यो क्वेशन गरेँ ल भन्नुस् यसमा के गरेको हो भन्नुस् त।
यसमा हजुरले कमेन्ट्स गर्नुस् त यसमा के गरेको हो। लजिक लजिक भन्नुस् त परवीन अवैसी जी 23 + 15 गुड गुड। हेर्नुस् यो 1 ले बढेको हो, यो 3 ले बढेको हो, यो कति 7 र 6 कति 13 ले 6 ले बढेको छ। त्यसपछि कतिले बढेको हो 10 ले। त्यसपछि यो 10 ले बढेको हो। यो आफैमा सिरिज छ। हेर्नुस् त यो आफैमा सिरिज हो। यो हेर्नुस् त यो तलको यो 2 ले, यो 3 ले, यो 4 ले अब चाहिँ कतिले बढ्नु पर्छन् 5 ले। हैन हेर्नुस् त अब यता यसलाई हेर्नुस् न यो 2 ले, यो 3 ले, यो 4 ले भनेको अब त यो 5 ले बढ्नु पर्छ भनेको अब यो कति 15 ले बढ्नु पर्छ। यसरी पनि गर्न सकिन्छ भनेको 38 दैट इज योर आन्सर। डबल सिरिज गुड। ल नेक्स्ट ल अब मलाई भन्नुस् यो कतिले बढेको हो भन्नुस् त। यो कतिले बढेको छ 10 ले। यो कतिले बढेको हो 11 ले। यो कतिले बढेको हो 13 ले। अब कतिले बढेको हो अब त 8। यो 8 कहाँबाट आयो यो 8 यो त सबैलाई बिगार दियो यो 8 भनेको अब कतिले बढ्छ अब कतिले बढ्छ मलाई भन्नुस्। भन्नुस् त अब कतिले बढ्छ। रमेश कुमार यादव जी 7 ले गुड। श्रिया चौधरी जी गुड 7 ले बढ्छ अब। कुसुम लेख भट्टराई जी 7 ले बढ्छन्। आयो सबैजनाको माइन्डमा लजिक। आयो सबै दिनेश गुड। आएन यो जुन 10 ले बढेको छ कि यो हावाबाट आएको हो। यो 2 + 8 यो डिजिटल सम हो। यो 2 + 8 को डिजिटल सम हो यो 10। यो 10 यो 3 + 8 भनेको 11 डिजिटल समले बढेको हो। हेर्नुस् 4 + 9 भनेको 13 डिजिटल समले बढेको हो। 6 + 2 भनेको 8 7 + 0 भनेको 7 हुँदैन हैन रमेश जी हजुरले भनेको त्यही हो गुड। 7 ले बढ्छन् डिजिटल समले बढेको हो। परवीन अवैसी जी हैन। नेक्स्ट ल अब यसमा भन्नुस्। हेर्नुस् हजुरले के ध्यान दिनु होला यताको ग्याप 1 यताको धेरै ग्याप फेरि यताको ग्याप धेरै भने बुझ्नुलाई यो मल्टिप्लिकेसन सिरिज होला। यो ग्यापलाई हेरेर पनि तपाईले छुट्याउन सक्नुहुन्छ यो मल्टिप्लिकेसन सिरिज होला। ल मलाई भन्नुस् यो कसरी हो।
ल भन्नुस् त यो के छ गुन्ने 1 प्लस 1 त्यसपछि गुन्ने 2 प्लस 4 हैन 18 गुना 36 आ 4 40 त्यसपछि के गुन्ने 3 प्लस 9 त्यसपछि कति गर्नुपर्छ गुन्ने 4 प्लस कति हजुरहरुको माइन्डले भन्यो केही गुन्ने 4 प्लस 4 को स्क्वायर 16 अब के गर्नुपर्छ गुन्ने 5 प्लस कति 5 हेर्नु गुन्ने 5 5 गुना 10 प्लस 5 को स्क्वायर भनेको 25 लास्ट में 5 हुनुपर्छ लास्ट में 5 भएको एउटा मात्रै छ दैट इज आन्सर रमेश जी भएन 2681 रमेश जी डी हुनु परेन गुड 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 गुन्ने 5 प्लस 25 गर्दा लास्ट में 5 5 गुना 10 लास्ट में 5 नेक्स्ट ल यसलाई हेर्नुस् त के गरेको हो यो हजुरले के ध्यान दिनु होला यो ग्याप हेरेर यो मल्टिप्लिकेसन सिरिज हो यसरी हामी के गर्न सक्छौं अनुमान गर्न सक्छौं यो ग्याप हेरेर यो के गरेको छ इन्टु 1 प्लस 1 हो इन्टु 2 प्लस 2 इन्टु 3 प्लस 3 इन्टु 4 प्लस 4 होला यो इन्टु 4 प्लस 4 इन्टु 5 प्लस 5 लास्ट में के हुनु पर्छ लास्ट में 5 हुनु पर्छ दैट इज आन्सर नेक्स्ट ल अब मलाई भन्नुस् भन्नुस् त यसमा के गरेको हो आयो भन्नुस् त कसरी हजुरले भन्नुस् ल ध्यान दिनुस् आयो कसैको माइन्डमा ल यता हेर्नु 6 गुन्ने 9 नछका कति 54 प्लस 1 हेर्नुस् यो 6 गुन्ने 9 हो यो 6 गुन्ने 9 प्लस 1 6 गुन्ने 9 प्लस 1 नछका 54 प्लस 1 55 हेर्नुस् यो 5 गुन्ने 5 25 प्लस 1 भनेको के 26 भएन 5 गुन्ने 5 25 प्लस 1 26 26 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 गुन्ने 5 25 प्ल
2 गुणे 6 12 प्लस 1 भनेको के 13 भएन। 1 गुणे 3 प्लस 1 भनेको के 4 हुँदैन। द्याट इज आन्सर। यसरी हजुरहरूले सोच्नु होला। ल यसमा भन्नुस् त। ल ल हजुरहरूले सोच्नुस् त। गुड। ल 6 गुणे 6 36 हैन गीताजी। गुड। यो 6 गुणे 6 36। यो 3 गुणे 6 18। 3 गुणे 6 हरिधरजी 3 गुणे 6। यो 3 गुणे 6 18। 1 गुणे 8। 1 गुणे 8 भनेको अब कति हुनु पर्यो 8 हुनु पर्यो। यसरी हजुरहरूले के गर्नु होला सोच्नु होला। हैन यस्तै हुन्छन् हजुरहरूले यसरी सोच्नु होला। ल एकछिन वेट गर्नुस् त। म चाहिँ 1 2 टा रङ नम्बर म ल्याउँछु। एकछिन हजुरले वेट गर्नुस् त। म अरूको खोज्छु। 1 2 टा क्वेशन म खोज्छु। ल यसमा हेर्नुस् त। फाइन्ड द रङ टर्म। यसमा रङ टर्म फाइन्ड गर्नुस् त। यसमा कुन हो हजुरहरूले ल यसमा हामी कसरी गर्छौं। ल यो कतिले बढेको छ। ल मलाई भन्नुस् त यो कतिले बढेको हो। हजुरले कमेन्ट्स गर्नुस् त।
13 ले त्यसपछि कतिले बढेको छ हजुरले कमेन्ट गर्नुस् 17 ले त्यसपछि कतिले बढेको छ भन्नुस् त कतिले बढेको हो 19 ले 19 ले त्यसपछि कतिले बढेको छ हेर्नुस् त त्यसपछि फेरि 23 ले यो 23 ले बढेको हो हेर्नुस् यो कतिले बढेको छ 21 ले बढेको हो 21 ले त मलाई भन्नुस् त यो कतिले बढ्नु पर्ने यो कतिले बढ्नु पर्ने 23 ले बढ्नु पर्ने किन यो प्राइम नम्बर हो हेर्नुस् यो प्राइम नम्बरले बढेको छ भने यो चाहिँ कतिले बढ्नु पर्ने 23 ले बढ्नु पर्ने यो 23 ले बढेको छैन हेर्नुस् न यो 4 3 7 यता 87 हुनु पर्छ त्यसपछि हेर्नुस् त यो कतिले बढ्नु पर्छ 23 पछि अब कति 29 ले बढ्नु पर्ने हेर्नुस् त 29 ले बढेर 9 र 7 कति 16 116 हुँदैछ त्यसपछि 31 ले बढ्नु पर्ने यसको अर्थ यो जुन रङ टर्म हो यो चाहिँ कति छन् 85 जुन छन् यो चाहिँ रङ टर्म हो यो 85 यसरी हजुरले के गर्नु होला कि सिरिजमा चाहिँ यसरी चाहिँ रङ टर्म पनि तपाईले पत्ता लगाउन सक्नुहुन्छ यस्तै हुन्छ लगभग रङ टर्म भनेको जति अर्को हेर्नुस् त एउटा ल अब यसमा हेर्नुस् यो कतिले बढेको छ यो कतिले बढेको छ 1.5 ले त्यसपछि 2 ले त्यसपछि कतिले बढ्नु पर्छ 2 पॉइंट कतिले 5 ले बढ्नु पर्छ हैन हेर्नुस् यो त्यसपछि 2.5 ले बढ्नु पर्यो 2.5 ले बढ्दा कति 11 2 13 र एक यता के 14 हुनु पर्ने हैन यता चाहिँ के 14 हुनु पर्ने त्यसपछि कति 3 ले बढ्नु पर्छ अनि 14 र 3 के 17 त्यसपछि कति 3.5 ले बढ्नु पर्यो 6 बढेको यसकारण यो के छन् 14.5 के छन् यो गलत हो यो यसरी हजुरले के गर्नु होला कि गलत टर्म यसरी तपाईहरुले पत्ता लगाउन सक्नुहुन्छ सिरिजमा यसरी हजुरले के गर्नु होला नम्बर सिरिज होस् कि नम्बर एनालोजी होस् कि क्लासिफिकेसन होस् हामी के गर्न सक्छौ पत्ता लगाउन सक्छौ हजुरहरुले के गर्नु होला म तपाईहरुलाई के भन्छु कि यो भन्दा पनि जुन चाहिँ एक्जाममा सोध्न सक्छ म यता चाहिँ मैले कन्सेप्ट भने नम्बर सिरिजको हजुरले के गर्नु होला कि हाम्रो युट्युब च्यानलमा हजुरले के गर्नु होला कि नम्बर सिरिज को नम्बर एनालोजी को कमन प्रोपर्टी को युट्युब बाट हजुरले के गर्नु होला भिडियो हेर्नु होला बाँकी हैन हजुरले मजाले हेर्नु होला आज हामी यति गरौँ हैन।